नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। निर्वाचन आचार संहिता विपरीत प्युठानमा सरकारी कर्मचारी चुनाव प्रचारमा व्यस्त। कार्यालयमा कर्मचारी नै नभएपछि सेवाग्राही मर्कामा। चुनावको मौका छोपेर कास्कीमा प्राकृतिक स्रोतको दोहन, नियमन गर्ने निकाय मौन, ठेकेदारलाई मस्ती। 2 वर्ष बित्न लाग्दा समेत स्याङ्जाको वालिङका पहिरो पीडितले पाएनन् राहत। यसपालिको बर्खामा पनि घर नबन्ने चिन्ता। र कुवेतको जजिरा एयरले जेठ 2 गतेदेखि भैरुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान भर्ने। दुबईका 2 एयरलाइन्स पनि प्रक्रियामा। अब न्यूज विस्तारमा। निर्वाचन आचार संहिता अनुसार सरकारी पदमा रहेका व्यक्तिले कुनै पनि राजनीतिक दललाई समर्थन गरी पक्ष विपक्षमा मत माग्न वा चुनाव प्रचार प्रसार गर्न पाउँदैनन्। तर प्युठानमा निर्वाचन आयोगलाई चुनौती दिँदै सरकारी कर्मचारीले दलको पक्षमा चुनाव प्रचार प्रसार गरिरहेका छन्। प्युठानमा केही सरकारी कर्मचारी र शिक्षक यति बेला दलको चुनाव प्रचार प्रसार कार्यक्रममा व्यस्त देखिन्छन्। उनीहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै दलको चुनाव प्रचार प्रसार भेला र घर दैलोमा जाने गरेका छन्। दलहरूकै कारण कर्मचारीलाई राजनीति गर्न सहज भइरहेको मतदाता बताउँछन्। जनताको भावनालाई बुझेर काम गर्नुपर्नेमा अहिले आएर प्राय कर्मचारीहरू दलगत स्वार्थमा लाएर चुनाव प्रचार प्रसारमा हिँड्ने काम भइरहेको छ। यसमा नेपाल सरकारको पनि गल्ती भएको जस्तो मलाई लाग्छ। नेपाल सरकारले पनि कर्मचारीहरूको विभिन्न सङ्गठनहरू खोलिदिएर सङ्गठनमा आबद्धता गराएर यिनीहरूलाई चाहिँ खुल्लमखुल्ला रूपमा राजनीति गर्ने चाहिँ प्रेरणा चाहिँ उत्पन्न गराइदिएको छ। सरकारी कर्मचारी र शिक्षक पार्टीको झण्डा बोकेर हिँड्दा निर्वाचन आचार संहिता उल्लङ्घन मात्र हुँदैन, उनीहरूले प्रवाह गर्ने सेवा समेत प्रभावित हुन्छ। सेवादाय प्रदाय व्यक्ति हुन्, तिनले यदि गरे भने सबभन्दा ठुलो के हुन्छ भने विश्वास जनताबाट उड्छ। र उनलाई एउटा हेर्ने दृष्टिकोण के हुन्छ भने कुनै पनि पार्टीको कार्यक्रममा गाउनाले यो कर्मचारी फलाना पार्टीको कार्यकर्ता हो, त्यसले हामीलाई राम्रो सेवा दिन्न भनेर सेवाग्राहीमा एउटा त्यो निक्लिन्छ। तसर्थ म के भन्छु भने कुनै पनि कर्मचारीले राजनीति विचार गर्ने भोट दिने कुरा अलग हो, तर खुलेर त्यसरी गएर राजनीतिक कार्यक्रममा पार्टीका कार्यक्रममा गएर जान हुँदैन। तर निर्वाचन कार्यालयले न प्रभावकारी अनुगमन गर्न सकेको छ, न त गलत गर्नेलाई कारबाही नै गरेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय भने लिखित उजुरी नआएकाले कारबाही गर्न नसकिने बताउँछ। हाम्रो अनुसन्धानबाट अनुगमनबाट कतै चाहिने कुनै हिसाबबाट चाहिने सूचनाबाट त्यसरी कर्मचारी खटिएको भन्ने पाइयो भने उहाँहरूलाई चाहिँ कानुन बमोजिम स्पष्टीकरण सोध्ने र चाहिने आवश्यक थप अनुसन्धान गर्ने र प्रमाणको आधारमा संलग्न भएको पाइयो भने आवश्यक कारबाहीको लागि विभागीय कारबाहीको लागि लेखेर पठाउने सम्मको हामीले काम गर्छौँ। निर्वाचन कार्यालयले आचार संहिता पालना गर्न बारम्बार अनुरोध भने गरिरहेको छ। कर्मचारीले भने निर्वाचन कार्यालयको अनुरोधलाई कति वास्ता गरेका छैनन्। ग्यालेक्सी फोकेका लागि प्युठानबाट राजेश जीसीको रिपोर्ट। कास्कीको रूपा गाउँपालिकामा निर्वाचनको मौका पारी प्राकृतिक स्रोतको चरम दोहन भइरहेको छ। देश निर्वाचनको माहौलमा भुलिरहेको मौका छोपेर ठेकेदारले विभिन्न व्यक्तिसँग साँठगाँठ गरी प्राकृतिक स्रोतको दोहन गरेका हुन्। डोजरको प्रयोग गरी अनियन्त्रित रूपमा नदीजन्य सामग्री निकासी भइरहेको छ। स्थानीय जनप्रतिनिधिसँग साँठगाँठ गरेर ठेकेदारले खोला दोहन गरिरहेको स्थानीय बताउँछन्। खोला कमाउनु पर्यो, बिराउनु पर्यो, अनदी रोप्नु पर्यो, छोरछोरी पाल्नु पर्यो भनेर हामीले चौटा बाँधेर दाजुभाइले कमाएका थियौँ। कमाएपछि कमाएको कस्तो भन्दा कुनै आधार प्रमाण केही छैन। तेरो बाबुको यो भने हजुरबाबुहरूले अनि त्यहाँ त्यही कमाएर खाइयो। हाम्रो आधार केही छैन र त्यो कमाएर खाएको जग्गा धर्मले मलाई दिनुहोस् दाइ भन्नुभयो। भनेपछि 20,000 दाम चाहिएन, जतिमा दिएन हामीले बेच्यौँ। आधार प्रमाण केही रजिस्ट्रेसन पास गरेर उसले लिएको नि छैन, हामीले दिएका नि छैनौँ। त्यो जग्गामा 3 महिनासम्म कि पहिला ढुङ्गा ओसारेको छ।
ढुङ्गा ओसारेर लैराखेको छ, कसैले कुरा आर्दैन। यहाँ के हो यो कसो हो? भयो होला यो 1.5-2 महिना हुन लाग्यो चल्न थालेको। अब दिनदिनै अब चाहिँ बोकेकै छन्, कति टिप बोक्छ कति के गर्छ त्यो हामीले भन्न सक्दैनौँ। हेर्नुहोस् अब हामी त गोठालो मान्छे हो, खेतालो मान्छे हो, कहिले कहाँ पुगेको हुन्छ कहिले कहाँ पुगेको हुन्छ, त्यसपछि हामी त्यो भन्न सक्दैनौँ। हामीले जानेको कुरो किपर हिँडेका छन्, ढुङ्गो गएको छ। 2वटा डोजर प्रयोग गरी वन क्षेत्र समेत उत्खनन भइरहेको मौखिक उजुरी स्थानीयले वन कार्यालयलाई दिएका थिए। उजुरीपछि वन कार्यालयको अग्रसरतामा वन क्षेत्रको दोहन भने रोकिएको छ, तर नदी उत्खनन रोकिएको छैन। जनप्रतिनिधिको खेत समय दिने शर्तमा नदी उत्खननले निरन्तरता पाइरहेको छ। हाम्रो धर्मदायीसित यो गह्रो बिराइदिने र रोयल्टी हामीले तिर्ने, त्यसमा चाहिँ कतिले त्यो के अरे जग्गा बिराइदिने गह्रो बनाइदिने शर्तमा हामीले लिएको। उहाँले चाहिँ हामीसँग किनबेच मोलमूल्य पैसाको कारोबार उहाँसँग गरेको होइन। रूपा गाउँपालिकाकै धामी गाउँमा पनि बाटो खन्ने बहानामा ढुङ्गा खानी उत्खनन भइरहेको छ। बाटो बनाउने नाममा जथाभावी रुख कटान गर्नुका साथै ढुङ्गा निकासी भइरहेको डुसेनी सामुदायिक वन समितिका अध्यक्ष खमबहादुर गुरुङले बताए। यो धामी गाउँलाई चाहिँ एउटा गोरेटो बाटो खन्दाखेरि उहाँले डोजर ल्याएर रूपाताल परियोजनासँग गाउँपालिकाको सँग उहाँहरूले रकम चाहिँ गाउँपालिकाको रकम पछि रूपाताल परियोजनासँग सम्झौता अनुसार यो डोजर ल्याएर बाटो खन्ने क्रममा खनिएको छ। यो हामीले रोकेको पनि हो, तर यो चाहिँ अस्ति यहाँ अलिक धेरै खन्यो भनेर रूपा सब डिभिजन वन कार्यालयबाट अफिस सरहरू आएर चाहिँ चाबी लगेर अलिक डोजर थन्काइरहे। स्थानीयले ढुङ्गा निकासीमा अवरोध गरेपछि ठेकेदारले स्थानीय सरस्वती क्लबलाई करिब 3 लाख रुपैयाँ आर्थिक सहयोग समेत गरेको थियो। यस्तै रूपाकोटको 6 नम्बर ओडामा पनि ढुङ्गा खानीलाई लक्षित गरी सडक खनिएको छ। चुनावको मौका पारेर प्राकृतिक स्रोत साधनको जथाभावी उत्खनन भइरहे पनि अनुगमनको पहल हुन सकेको छैन। ग्यालेक्सी फोकेका लागि कास्कीबाट विमल तिवारीको रिपोर्ट। स्याङ्जाको वालिङ नगरपालिकाका पहिरो प्रभावितले 2 वर्ष बित्न लाग्दा समेत राहत पाएका छैनन्। वालिङ नगरपालिकाको ढापखोलामा रहेको दलित बस्तीमा 6 घर परिवार र तमादिका 4 घर परिवारले सरकारले उपलब्ध गराउने भनेको राहत अझै पाएका छैनन्। सरकारबाट पाउनुपर्ने रकम नपाउँदा आउँदो वर्षायामसम्म पनि घर नबन्ने चिन्ता उनीहरूको रहेको छ। यतिखेर उभिएको यो ठाउँमा विक्रम सम्वत 2077 असोज 8 गते राति परेको अविरल वर्षाका कारण माथिबाट आएको पहिरोले एउटा घर पुर्दा एकै परिवारका 9 जना सदस्यको ज्यान गएको थियो र बाँकी यो ठाउँमा रहेका अन्य घर परिवारहरू अहिले विस्थापित छन्। ती विस्थापित नागरिकहरूको पुनर्वासको लागि स्थानीय सरकार, प्रदेश र केन्द्र सरकारले दायित्व निभाउनु पर्ने हो, तर उनीहरूले अहिलेसम्म राहत बापत पाउनुपर्ने रकम पनि पाएका छैनन्। हजुरको नाम? मेरो गिरबहादुर खनाल छेत्री। यस्तो यहाँ 77 असोज 8 गते राति त्यो घटना सुनाइदिनुहोस् न, के भएको थियो त्यतिखेर? बाटो खनेको कारणबाट चाहिँ मेरो पुरा चाहिँ मेरो क्षति भयो, पहिरो गयो, त्यहाँबाट चाहिँ मेरो बाबा उचित भयो, घरबासै बिन भयो, हामी लखेटिएर हिँड्न पर्यो। आजसम्म चाहिँ मेरो राज्यले नै राज कसैबाट पनि आएन, हामी त्यसै निराशमा छौँ। जस्तो 8 गतेको चाहिँ मेरो झड्को आएर लखेटियो थियो, त्यही झड्को आज पनि मेटिएको छैन। घर बनाउन नगरपालिका धाइरहेको हो, नगरपालिका जाने नगरपालिका गएर वास्तै नगर्ने है, कुनै सरसित बोल्न पाइन्थेन। अनि सर के हुँदैछ हाम्रो कामहरू भन्नु हुन्छ आउँदैछ, हामी माथिबाट नआएको हो, हामीले गर्दैछ मात्रै भन्नुहुन्छ। त्यसपछि अरू केही कुरा नै अगाडि बढाउनु भएको छैन है हाम्रो वालिङ नगरपालिका वडा नम्बर 14 मा प्राकृतिक विपत्ति आउने जुन सम्भावना थियो, पहिरो आउने सम्भावना थियो, त्यसलाई पनि नहेरिकन, अध्ययन नगरिकन हचुवाको भरमा अन्धाधुन्द सडक निर्माण गर्दा वर्षायाममा परेको अविरल वर्षाको कारण वालिङ 14 का नागरिकहरू अहिले विस्थापित बनेका छन्। के भन्नुहुन्छ त्यहाँ जाँदा? त्यहाँ जाँदा अब हुन्छ नातिनु भन्नुहुन्छ, अरू केही नि भन्नुहुन्न। कहिले आउँछ अरे त? कहिले असारसम्म अरे, फेरि पहिल्यै के अर्को फागुनसम्म आउँछ भने अहिले फेरि असारसम्म भन्न भेट्टाउनु छ। पहिरोबाट विस्थापित भए पछाडि तपाईँहरू जुन ठाउँमा हुनुहुन्थ्यो त्यहाँ पहिरो गए पछाडि अहिले यो ठाउँमा आउनुभएको छ, कसरी बसिरहनु भएको छ? कसरी त अब यहाँ अब अरूकै घर भरौँ के अरे, अरूकै घर बसेको। अब यहाँ पनि अब आफ्नो नाममा छैन, राजीनामा भएको छैन। बेला बेलामा पटक
पास गर्ने भन्ने प्लान गरिरहेको छ, अझसम्म भएको छैन। यतिकै दुःख सुखले बसिरहेको छ। तपाईँको भएछ कि गछ तपाईँहरू काम अब एकछिन लाग्ने भयो भन्ने काम हुन्छ नगरपालिकाबाट। अनि अहिले हाल आएर बुझ्दाखेरि वार्डबाट लैसकियो, सबै कुरा प्रक्रिया पुग्यो, नगरबाट जिल्लासम्म पुग्ने कुरा अथवा केन्द्रमा पुग्ने कुरा यो कुनै प्रक्रिया गएको छैन भन्ने कुरा बुझियो छ। स्थानीय सरकारले पटक पटक आश्वासन मात्रै दिएको छ र जिल्ला प्रशासन कार्यालयसम्म कागज पुर्याउने काम पनि गरेको छैन। यी नागरिकहरूको अवस्थामा सरकारले आफ्नो उत्तरदायित्व यथाशीघ्र निर्वाह गर्न सक्नुपर्दछ। मोहन सुनार, ग्यालेक्सी 4K, स्याङ्जा। कुवेतको जजिरा एयरलाइन्सले उडान भर्ने निश्चित भएपछि भैरुवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडानको लागि अन्य एयरलाइन्स कम्पनी पनि इच्छुक देखिएका छन्। उनीहरूले उडान अनुमति र अन्य प्रक्रियाबारे विमानस्थल प्रशासनसँग संवाद थालेका हुन्। बुद्ध पूर्णिमाको अवसर पारेर जेठ 2 गतेदेखि जजिरा एयरलाइन्सले नियमित उडान सुरु गर्दैछ। त्यस लगतै दुबईको एयर अरेबिया र फ्लाइ दुबईले पनि जेठभित्र उडान भर्ने गरी प्रक्रिया अघि बढाएका छन्। जेठ 2 गते बिहान 7 बजे कुवेतबाट 175 जना यात्रु बोकेर जजिरा एयरलाइन्सको न्यारो बडी एयरबस 320 विमान गौतम बुद्ध विमानस्थलमा अवतरण गर्नेछ। सोही दिन विमानस्थलको उद्घाटन भएर पूर्ण क्षमतामै यात्रु बोकेर विमान फिर्ता जाने योजना छ। जजिराको उडान तालिका निश्चित भएपछि अरू एयरलाइन्स कम्पनीले पनि सेवा विस्तारका लागि चासो देखाएका हुन्। टर्किस एयरलाइन्स, फ्लाइ दुबई, क्याचर ड्रागन, एयर अरेबिया लगायत एयरलाइन्सका प्रतिनिधिले विमानस्थल अवलोकन र सुविधाबारे छलफल गरेका छन्। क्याथी ड्रागन एयरलाइन्सका, टर्किस एयरलाइन्सका, त्यसपछि इतिहाद एयरवेजका, फ्लाइ दुबईका स्टेसन म्यानेजर एवं प्रतिनिधिहरू आउनुभएको थियो र उहाँहरूले यो विमानस्थलमा उपलब्ध सेवा सुविधाहरू जस्तो यो विमानस्थलमा वायुयानको लागि उपलब्ध रनवे, ट्याक्सीवे, एप्रोन, एयरफिल्ड लाइटिङ सिस्टमहरू, कम्युनिकेसन नेभिगेसन इक्विपमेन्टहरूको बारेमा त्यसको भिजिट गर्नुका साथै त्यसको बारेमा जानकारी लिनुभयो भने अवलोकनमा आएका एयरलाइन्स कम्पनीका प्रतिनिधि विमानस्थलले यात्रुलाई दिने सेवा सुविधा, सुरक्षा, अध्यागमन लगायतका विषयमा सन्तुष्ट भएका छन्। उनीहरूले उडानका लागि माथिल्लो निकायमा रिपोर्टिङ गर्ने बताएको विमानस्थलका प्रवक्ता श्यामकिशोर शाहले जानकारी दिए। टुङ्गो लागेको डिक्लेयर उहाँहरूले घोषणा गरिसक्नु भएको छैन, तर हामी पहिलो वायु सेवाको रूपमा जजिरालाई स्वागत गर्न लागिराखेको छौँ भने मलाई आशा छ दोस्रो वायु सेवाको रूपमा हामी एयर अरेबियालाई स्वागत गर्ने अपेक्षा राखेको छौँ। त्यस्तै एयर अरेबियाले पनि सेवा सञ्चालन गरिसकेपछि फ्लाइ दुबईले पनि सेवा सञ्चालन गर्ने तयारी गरिराखेको हामीले बुझेको छौँ। उनीहरूले ल्यान्डिङ, पार्किङ, ग्राउन्ड ह्यान्डलिङ लगायतमा अग्रिम छुट हुनुपर्ने विषय पनि उठाएका छन्। जेठ 2 गते हुने उद्घाटन उडान अघि नै यस विषयमा निर्णयमा पुग्ने बताइएको छ। यसअघि 15 वैशाखमा नेपाल एयरलाइन्सको वाइड बडी विमानले परीक्षण उडान गरेको थियो। विमानस्थल पूर्ण रूपमा सुरक्षित रहेको र वाइड बडी जहाज पनि सहजै अवतरण गर्न सक्ने सन्देश दिन नागरिक उड्डयन प्राधिकरणले परीक्षण उडान गरेको हो। ग्यालेक्सी 4K का लागि रूपन्देहीबाट विवेक विश्वकर्माको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। निर्वाचन आचार संहिता विपरीत प्युठानका सरकारी कर्मचारी चुनाव प्रचारमा व्यस्त। कार्यालयमा कर्मचारी नै नभएपछि सेवाग्राही मर्कामा। चुनावको मौका छोपेर कास्कीमा प्राकृतिक स्रोतको दोहन, नियमन गर्ने निकाय मौन, ठेकेदारलाई मस्ती। 2 वर्ष बित्न लाग्दा समेत स्याङ्जाको वालिङका पहिरो पीडितले पाएनन् राहत। यसपालिको बर्खामा पनि घर नबन्ने चिन्ता। र कुवेतको जजिरा एयरले जेठ 2 गतेदेखि भैरुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान भर्ने। दुबईका 2 एयरलाइन्स पनि प्रक्रियामा। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।